नमस्कार साथीहरू स्वागत छ हाम्रो युट्युब च्यानलमा आज हामी तपाईँलाई यस्तो प्रकारको एप्स लिएर उपस्थित भइसकेका छौँ जुन एप्सले तपाईँले विभिन्न प्रकारका टेक सम्बन्धी न्युजदेखि लिएर तपाईँले विभिन्न प्रकारका एप्लिकेसनहरूलाई कुनै पनि ठाउँमा गएर कुनै पनि वेबसाइटमा गएर तपाईँले डाउनलोड नगरिकन यस एप्सबाट डाउनलोड गर्न सक्नुहुन्छ जस्तो कि नेपालमा आएका विभिन्न प्रकारका नयाँ तथा पुराना जुनसुकै एप्सलाई पनि तपाईँले यस ठाउँबाट डलोड गर्न सक्नुहुन्छ जस्तो कि तपाईँले अब यसको लागि कहाँ जानुपर्ने हुन्छ भन्ने भइसकेको छ होला त्यसको लागि तपाईँ स्टोरमा जानुहोस् र यहाँ टाइप गर्नुहोस् नेपाली एप्स एन्ड एप टेक न्युज भनेर तपाईँले सर्च गर्नुहोस् जुन तपाईँलाई यहाँ माथि देखाइरहेको छ नेपाली एप्स एन्ड टेक्स्ट न्युज भनेर यसलाई सर्च गर्नुहोस् र तपाईँले यसलाई चाहिँ ओपन गर्नुहोस् यो चाहिँ धेरै राम्रो रेटिङ पनि छ रेटिङहरू पनि हेर्न सक्नुहुन्छ जस्तो कि तपाईँले यहाँ चाहिँ एप्लिकेसन भनेर भनेको छ सुरुमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो पात्रो हाम्रो पात्रो हाम्रो पा हाम्रो किबोर्ड एनटिसी ओदर डिक्सनेरी नेपाली नेपाली टाइप नेपाली विभिन्न प्रकारका एन्सेल मौसम विभिन्न प्रकारका रहेका छन् र तपाईँले नयाँ अब मानौ नेपालले भर्खरै नयाँ कुन कुन एप्सहरू बनाएको छ त अब त्यसको लागि चाहिँ तपाईँले न्यू एप्समा जानुभयो भने यहाँबाट तपाईँले नयाँ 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 जुन जुन निस्किरहेका छन् नयाँ प्रकारका एप्सहरू कुन कुन छन् भनेर यहाँबाट हेर्न सक्नुहुन्छ जस्तो कि अब तपाईँले अब यहाँ विभिन्न प्रकारका अब कुराहरू सर्च गरेर पनि हेर्न सक्नुहुन्छ सर्च बक्समा गएर सर्च गर्न पनि सक्नुहुन्छ र नेपालका विभिन्न प्रकारका गेमहरू के के रहेका छन् त अब गेमहरू यहाँ विभिन्न प्रकारका गेमहरू नेपाली गेमहरू यहाँ रहेका छन् तपाईँले गेमहरू पनि डाउनलोड गर्न सक्नुहुन्छ र अब यसको पनि नयाँ गेमहरू के रहे के रहेका छन् पुरानो गेम त यी भए र नयाँ गेमहरू के के रहेका छन् तपाईँले यहाँबाट नयाँ गेमहरू पनि देख्न सक्नुहुन्छ अब त्यस पछाडि तपाईँले थर्ड अप्सनमा क्लिक गर्नुहोस् यहाँ चाहिँ तपाईँले स्लिपर भनेको छ यो चाहिँ तपाईँले एजुकेसन सम्बन्धी बुक र बुक्स एन्ड बुकसँग रिलेट टिप र विभिन्न न्युजसँग रिलेटिभ टुल्ससँग रिले टिप केही एप्स पनि तपाईँले यहाँ डाउनलोड गर्न सक्नुहुन्छ ट्राभल एन्ड लोकल त्यस पछाडि विभिन्न प्रकारका म्युजिक एन्ड अडियो विभिन्न प्रकारका एप्सहरू यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ अब डे डिभाइस भनेको छ यो चाहिँ तपाईँले विभिन्न प्रकारका मोबाइलहरूको बारेमा जानकारी पनि यहाँबाट लिन सक्नुहुन्छ अब कुन मोबाइल कति कति पर्छ र जस्तो कि यो जुनसुकै मोबाइलको बारेमा तपाईँले यहाँबाट बारे डाउनलोड गर्न सक्नुहुन्छ र स्यामसुङ ग्यालेक्सी नोट फोर त्यस पछाडि तपाईँले अब यहाँ देख्न सक्नुहुन्छ स्यामसुङ ग्यालेक्सी सबैले तपाईँले जुनसुकै मोबाइल खरिद गर्दै हुनुहुन्छ भने पनि यो धेरै नै महत्त्वपूर्ण रहनेछ ल देख्न सक्नुहुन्छ थ्री जिबी ऱ्याम एन्ड ट्वेन्टी थर्टी टू जिबी एमबी रहेको छ र एसटी कार्ड चाहिँ एक सय अठाइस जिबीसम्म अट्ने रहेछ है तपाईँले यहाँ चाहिँ लिन सक्नुहुन्छ यहाँ विभिन्न कुराहरू यहाँ उल्लेख गरिएको छ जस्तो कि तपाईँले यो खरिद गर्न चाहनुहुन्छ भने जस्तो स्यामसङ ग्यालेक्सी जे सेभेन भन्ने छ यसलाई चाहिँ हामी तपाईँले देखाउँछौँ देख्न सक्नुहुन्छ यसको पनि विभिन्न कुराहरू रहेका छन् तपाईँले यसलाई चाहिँ पनि डाउनलोड गर्न सक्नुहुन्छ र तपाईँले न्युज भन्ने अप्सनमा जानुभयो भने टेक्स्ट सम्बन्धी विभिन्न प्रकारका न्युजहरू यहाँ आइरहेका हुन्छन् तपाईँले यहाँ टेक्स्ट सम्बन्धी विभिन्न प्रकारका न्युजहरू नयाँ न्युज आइरहेका हुन्छन् यस सम्बन्धी तपाईँले अब टेक्निकल च्यानलहरू तपाईँको छ भने अब च्यानल छ या तपाईँले भिडियो बनाउनु छ भने यहाँबाट हेरेर एउटा न एउटा नयाँ भिडियो बनाउन सक्नुहुन्छ यस एकदम धेरै नै इम्पोर्टेन्ट रहेको छ तपाईँले योबाट तपाईँले बनाउन सक्नुहुन्छ र डिभाइसेस भन्ने बुझिसक्नुभयो यो चाहिँ क्याटेगोरी भयो जुनसुकै अब बारेमा तपाईँले यहाँबाट लिन सक्नुहुन्छ यहाँ चाहिँ गेम अरू गेमिङहरू हो नयाँ गेम यो पुराना गेमहरू यहाँ रहेका हुन्छन् र न्यु एप्सहरू यहाँ रहेका हुन्छन् र एप्लिकेसन भनेको चाहिँ जुनसुकै पुरानो एप्लिकेसन रहेका छन् आशा छ तपाईँलाई यो भिडियो राम्रो लागेको छ यदि राम्रो लागेको छ भने तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब होला र आडामा रहेको नोटिफिकेसन बेललाई पनि टच गरिदिनु होला र म एउटा आग्रह गर्न चाहन्छु तपाईँलाई यो भिडियोलाई प्लिज लाइक गरिदिनु होला तपाईँको लाइकको धेरै नै जरुरत हुन्छ लाइक होला र सब्सक्राइब चाहिँ नभुलिकन गरिदिनु होला धन्यवाद आगामी दिनमा यस्तै टेक्निकल भिडियो साथ उपस्थित हुनेछु नमस्ते